नमस्कार होलिस्टिक हेल्थ होलिस्टिक मीडिया होलिस्टिक अनलाइन टीवी श्रृंखला को नया एपिसोड में यहाँहरुलाई स्वागत छ। आज पेट को रोग भगाउने हाइड्रोथेरापी को विषय में हम चर्चा करते जस्ते आज एउटा फरक विषय छ, फरक विषय लिएर आएका छौं। आज को विषय अलिक फरक छ। आज पेट सफा करने दुईवटा जल चिकित्सा विधि हाइड्रोथेरापी विधि के बारे में छलफल गरौं। पेट स्वास्थ्य तथा सफा राख्ने यो परम्परादेखि प्राचीन कालदेखि चलिरहेको यो विधि महत्त्वपूर्ण विधिको रूपमा मानिन्छ। पेट सफा राख्ने विधिलाई प्राकृतिक चिकित्सकीय भाषामा हाइड्रोथेरापी भनिन्छ र सामान्य जनमानसले जल चिकित्सा भनेर पनि बुझ्छन्। पेट सफा गर्ने हाइड्रोथेरापी विभिन्न विधिहरू विभिन्न प्रक्रियाहरू छन्, तर यो विषय आज गर्न लागेको विषय सामान्य छ। कसरी यो पेटबाट माथि सजिलै दिन प्रतिदिन आफ्नै घर कोठा आफ्नो वासस्थानमा अथवा आफ्नो क्लबमा गर्न सकिन्छ सजिलो विषयको बारेमा हामी चर्चा गर्दैछौँ। थेरापीका विभिन्न विधिहरूमध्ये भोमिटिङ थेरापी जसलाई कुञ्जल पनि भनिन्छ यो एक प्रकारको सामान्य विधि हो। कुनै बेला हामी खाना खाँदा पार्टी भोज अथवा उत्सवहरूमा साथीभाइहरू क्यादरिङ गरेर खाँदा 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 बेहोसमा अलिक बढी नै खाइसकेका हुन्छौँ। त्यस्तो बेलामा पेट बढी नै असहज पेटलाई एकदम अप्ठ्यारो महसुस भइरहेको अवस्थामा तुरुन्तै त्यसै बेला पनि गर्न सकिन्छ यो भोमिटिङ थेरापी। कुनै बेला असहज सामान्य खानालाई पनि हामीलाई असहज बनाउँछ, खानाहरू सबै हाइजेनिक हुन्छ भन्ने छैन, त्यसै भए यो भोमिटिङ थेरापी अति सजिलो सहज र आफ्नै ठाउँ आफ्नै घर आफ्नै बाथरुममा गर्न सकिने यो विधिलाई आज बुझौँ। कुञ्जल थेरापी हाइड्रोथेरापी यो भोमिटिङ थेरापी एनिमिया थेरापी यसका सहज आफ्नै ठाउँमा आफैले सामान्य अनुभव सामान्य जानकारी राखेर पनि गर्न सक्ने विधि अपनाउन सके हामी सबै स्वस्थ हुन्छ, हाम्रो पेट स्वस्थ हुन्छ, हाम्रो सम्पूर्ण शरीर नै स्वस्थ हुनको लागि मद्दत पुग्छ। यसमा कसरी गर्ने कुञ्जलको थेरापी गर्ने तरिका, हामीले 1 लिटर जति मनतातो पानीमा नुन हालेर यसरी यसलाई घोल्ने र पिउन लायकको बनाएर हामीले 3 मिनट 2-3 मिनटमा यो पानीलाई खाइसक्ने र यस्तो घोप्टी परेर बसेर कुकुरको बसेर यो पेटमा घुँडा पर्ने गरेर बसेर निहुरेर अथवा उठेर पनि निहुरेर हामीले यो पानी खाइसकेर भमिट गर्न सक्छौँ। यो पानी पिइसकेपछि भमिट गर्दाखेरि सुरु सुरुमा चाहिँ भमिट नहुनसक्छ, थोरै हुनसक्छ, आधी हुनसक्छ, तर पछि बानी पर्दै गएपछि चाहिँ जति पानी खाएको त्यति सबै भमिट गर्न सकिने बानी पर्दै जान्छ। र यो सामान्य अम्खोरा कुनै जग पानीको आफूलाई सजिलो लाग्ने भाँडो लिएर त्यसलाई सजिलैसँग राम्रो घोल्ने किसिमले लुगाहरू नभिज्ने किसिमले त्यसरी घोलेर सरक्क यसलाई पानी निल्नपर्छ। लामो श्वास तान्दै श्वास नाकले श्वास फेर्ने मुखले चाहिँ पानी निलेको निलेको गर्न सकिन्छ। सुरु सुरुमा अलिक अप्ठ्यारो हुन्छ, पछि गइसकेपछि त्यो बानी परेर जान्छ। र विशेष गरी यो पानी निल्नुभन्दा अगाडि हामीले बिहान बिहान यो पनि गर्छ, आँखाको लागि नाकको लागि चिसो पानी यो डिभाइसमा सानो भाँडो छ त्यो भाँडोमा लगाएर आँखामा यसरी हामीले राख्ने गर्यो भने आँखामा तेज बढ्ने आँखाको समस्याहरू समाधान हुने कम देख्ने टाढो नजिकको समस्या भएकोहरूलाई यो आँखालाई चिसो पानीले सेक्ने यो डिभाइस हो।
नाकमा यहाँ पानी मन तातो पानी राखेर यसरी यहाँबाट पानी जान्छ र मुखबाट एउटा नाकको प्वालबाट यो छिराउने र अर्को नाकबाट पानी झर्ने। यो किसिमको गर्दाखेरि नाकको यो सबै नसल क्याभिटीहरू सबै खुल्ने हुन्छ र त्यसपछि यो मुखले जति खाएको कुन्जलको यो पानी छ त्यो चाहिँ यो सानो पेटदेखि माथिको यो अन्न नली सबै सफा गर्ने सफाइको राम्रो विधि हो यो। र यो कुन्जल नाकमा आँखामा यी सबै गइसकेपछि पानीले नै हाम्रो शरीरलाई स्वस्थ स्वच्छ र सुन्दर बनाउने हो। सानो अङ्कुरा जस्तो भाँडोमा मन तातो पानीमा नुन राखेर एक चम्चा रुन एक लिटर पानीमा एक चम्चा नुन राखेर त्यसलाई घोलेर हामी त्यो मन तातो पानी खानको लागि तयार गर्छौँ। बाथरुम टोयलेट अथवा कुनै कोठा अथवा कुनै क्लबका छुट्याएको भोमिटिङ थेरापीको लागि छुट्याएको ठाउँमा हामी सहजै गर्न सक्छौँ। यसमा पानी चुहिने सम्भावना भएकोले सकेसम्म माथिका कपडाहरूमा चाहिँ अन्डरवेयर गन्जीहरू अथवा सामान्य शरीरमा भित्री लुगा मात्रै लाएर टुक्रुक्क बसेर हामी त्यो पानी एक लिटर पानीलाई पुरै केही समयभित्र नाकले मात्रै सास फेर्ने मुखले पानी त्यो घट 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 दुई तिन मिनटमा त्यसलाई निलिसक्ने र त्यसलाई बिस्तारै भोमिट गरेर बाहिर निकाल्न सकिन्छ निक्लिन्छ पनि। करिब तिन मिनट चार मिनटभित्रमा त्यो नुन पानी खोलिएको मन तातो पानी चाहिँ हामी पिउने नाकले मात्रै सास फेर्ने मुखले घट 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 त्यो पानी पिउने र खोलिएको मन तातो पानीमा नुन भएको कारणले अथवा कुनै नेचुरल केमिकलहरू पनि राख्ने चलन हुन्छ बाहिरतिर तर हामी यहाँ नुन पानी भनेपछि सहजै बुझ्छौँ। टुक्रुक्क बसेर त्यो पानी लिइसकेपछि अनि एकछिन हामी हलचल गर्छौँ र त्यो पानीलाई भोमिटिङ गर्नको लागि हामी तयार पर्छौँ। टुक्रुक्क बस्दा पेट थिचिन्छ जसले गर्दा पानी अब्जर्ब हुने पानी शरीरमा फैलिने मौका पाउन समय लाग्छ त्यही भएर चाँडै नै विदिन अ 4-5 मिनटमा नै हामीले त्यसलाई भमिट गर्न पनि सक्छौँ। सुरु सुरुमा भमिट गर्दाखेरि अप्ठ्यारो हुनसक्छ कति कतिको त्यो केही समस्याहरू छ भने रगतहरू पनि निस्किन सक्छ विभिन्न ऱ्याल चिगानहरू निस्किन सक्छ आँखाबाट आँसु पनि निस्किन सक्छ तर पछि सहज हुँदै गएपछि सामान्य रूपले त्यो भमिटिङ गर्न सकिन्छ। यो पानी पिइसकेपछि हल्का निहुरेर अथवा कुकुरको परेर घोप्टिएर घुँडालाई चाहिँ पेटमा अलिकति दबाब दिएर हामी त्यो पानीलाई सहजै निकाल्न सक्छौँ। त्यसपछि किल्किलेमा औँला दुईवटा औँला यसो घुसारेर त्यो किल्किले छुयो भने भित्रको यो सानो पेटदेखि माथिको अन्ननलीको सबै कुराहरू बाहिर आउँछ। तपाईँहरूलाई थाहा छ कुनै बेला पेट असहज भएको अवस्थामा बाथरुममा गएर अथवा टोइलेटमा गएर हामी दुईवटा औँला हातमा किल्किलेमा छुने बित्तिकै कटकट नचाहिएको कुराहरू हाम्रो शरीरमा असहज भएको कुरा सबै बाहिर कटक कुरुक निक्लिन्छ सबै निक्लिन्छ। आफूलाई असहज भएको कुराहरू आफूलाई त्यसले विकार गर्ने कुराहरू तितो पिरो टर्रो सबै विकार वस्तुहरू निक्लिन्छ बाहिर। त्यसैले भमिटिङको रूपमा अमिलो तितो विकार तत्त्वहरू बाहिर निस्किसकेपछि शान्त हुन्छ पेट। लगातार करिब यो भमिटिङ यो 10-15 मिनटको प्रक्रिया हो काम हो राम्रोसँग त्यो निक्लिसकेपछि आफूलाई थाहा हुन्छ र मुखमा त्यो राम्रोसँग सफा गरिसकेपछि कुल्ला गरिसकेर सफा गर्न सकिन्छ अथवा नुन पानीले मुखमा यसो उठाएर यो शरीरको टाउको भागमाथिर गर्गल गरेर फालेर पनि यो सफा हुन्छ र भमिटिङ गरिसकेपछि आफैलाई थाहा हुन्छ कि शरीरमा हलुको भएको त्यो अप्ठ्यारो महसुस हुने त्यो भारी महसुस हुने कुरा चाहिँ सहज भएको आफैलाई थाहा हुन्छ। अब यसबाट धेरै प्रकारको फाइदा छ हाइड्रोथेरापीमा। पेटले स्वाभाविक रूपले
आराम महसुस गर्ने नै भयो। अपचहरू पाचन प्रक्रियाका विभिन्न समस्याहरूलाई यसले समाधान गर्ने नै भयो। जति पनि ग्यास्ट्रिकको समस्या भन्छौँ, ग्यास्ट्रिकको समस्यालाई हामी राष्ट्रिय समस्या भन्छौँ। यो राष्ट्रिय समस्या समाधान गर्ने सजिलो भन्दा सजिलो थेरापी भनेको यो हाइड्रोथेरापी, यसमा पनि कुञ्जल विधि हो। तर यो विधिलाई अपनाइसकेपछि तपाईँ आफैले थाहा हुन्छ, एकपटक दुईपटक यसको प्रक्रिया दोहोऱ्याइसकेपछि तपाईँलाई ग्यास्ट्रिकको समस्या हुने चान्सेस र ग्यास्ट्रिकले सताउने समस्याको समाधान हुने निश्चित छ। आउँछ नि हामीलाई खाने खाँदै झुसिलो टक्कर आउने, अमिलो भएर आउने, पेट त्यत्तिकै आलस्य भएर आउने, पेट दुख्ने, विभिन्न लक्षणहरू हामीलाई देखिन सक्छौँ, हामीलाई आउन सक्छ। तर ती समस्याहरूलाई, यो पेटद्वारा माथिका यी समस्यालाई एउटै सामान्य विधि हो, कुञ्जल विधि, हाइड्रोथेरापीको कुञ्जल विधि, कुञ्जल विधि हामी प्रयोग गरौँ। सुरु सुरुमा कुनै जानकार विज्ञ अथवा प्राकृतिक चिकित्सकबाट यस कुरा सिक्न सकिन्छ, पछि आफै गर्न सकिन्छ। सामान्य विधि हो, सामान्य सहज विधि हो कुञ्जल विधि, हाइड्रोथेरापीको सानो अन्ननली, सानो पेटदेखि अन्ननलीको मुखसम्म सफाइ गरिने हाइड्रोथेरापी। त्यति मात्र होइन, पेट सफा भइसकेपछि, हल्का भइसकेपछि खानामा रुचि बढ्छ, पाचन प्रणाली स्वस्थ भइसकेपछि स्वाभाविक रूपले पेट सम्बन्धी समस्याहरू समाधान हुने भयो। धेरै अध्ययन रिसर्चहरूले के बताएको छ भने हाम्रो शरीरको सम्पूर्ण रोगको घर स्टोर त्यो ढोका भनेको पेट हो भने त्यसलाई पेट सफा गर्न चाहिँ महत्त्वपूर्ण कुरा हो। र यो सामान्य कुराले पेट सफा गर्नको लागि ठुलो मद्दत गर्छ। पेट स्वस्थ रहे शरीर नै, सम्पूर्ण शरीर नै स्वस्थ हुने नै भयो। अन्न नली माथिको फुट पाइप, यहाँ हाम्रो मुखदेखि माउथदेखि सानो पेटसम्मको सम्पूर्ण सफाइ यही सानो विधि, कुञ्जल विधि हाइड्रोथेरापीले गर्ने भएकोले हाम्रो पेट, ग्यास्ट्रिकको समस्या, यो जति पनि अपच सम्बन्धी समस्या चाहिँ समाधान गर्नको लागि ठुलो मद्दत मिल्ने नै भयो। फुट हाम्रो खाना मुखबाट गएदेखि यो पच्ने अवस्थासम्म पुग्नको लागि जुन ट्र्याक छ त्यो ट्र्याकलाई सफा गर्ने विधि हो हाइड्रोथेरापी, कुञ्जल विधि। अब हामी माथिल्लो सानो पेटदेखि माथिको अन्न नलीको विषयमा त सफा गर्ने विषय, सामान्य विषय छलफल भयो। अब ठुलो आन्द्रालाई कसरी सफा गर्ने, यो पनि सामान्य विधि छ। एनिमा थेरापी, हाइड्रोथेरापी अन्तर्गत जुन एनिमा थेरापी छ यसलाई अप्नाएर पेट सफा गर्ने, ठुलो आन्द्रा सफा गर्ने एउटा सहज तरिका छ। एक लिटर पानीमा त्यो एनिमाको जुन भाँडोमा, अङ्कुरा जस्तो एनिमाको भाँडोमा एक लिटर पानी तयार गरिन्छ। त्यसमा नुन हालिन्छ, विभिन्न प्रकारले गर्न सकिन्छ, चिसो पानी, तातो पानी, दुध पानी, मह पानी, कागती पानी, विभिन्न हालेर पनि विभिन्न एनिमाहरू गरेको चलन प्रचलनहरू बाहिर प्राचीन अवस्थादेखि नै यो प्रयोग भएको अनुभव छ, थाहा छ। तर विशेष गरी हामीले सामान्य हिसाबले चाहिँ नुन पानी हालेर मनतातो पानीबाट गरिने एनिमा थेरापी चाहिँ सहज एनिमा थेरापी, यो सबैले गर्न सक्छ। एनसको पनि सफाई गर्छौँ र एनएसको सफाइमा एउटा यस्तो भाँडो हुन्छ, अथवा यो कुनै मेटलको पनि हुनसक्छ, अथवा कुनै स्टिलको भाँडोहरू पनि यस्तो बनाएको हुन्छ। यो चाहिँ प्लास्टिकको भाँडो हो। यो भाँडोमा एउटा यहाँ एक लिटर डेढ लिटर पानी जान्छ र यहाँबाट एउटा सानो पाइप लाउने एउटा रुच छ डिभाइसको उसमा, अनि त्यसमा चाहिँ एक मिटर लामो यो पाइप हुन्छ, एक मिटर लामो यो पाइपमा, यो पाइप चाहिँ यो उसमा पानीको भाँडाको यो नोजमा यसरी छिर्छ र यो छिरिसकेको यो भाँडाको पानी फेरि यो क्याथेटरमा यसरी अर्को जान्छ र यो क्याथेटर चाहिँ हाम्रो एनएसमा 2 इन्च 2.5 इन्च छिर्छ, अनि यो छिरेपछि यहाँको पानीहरू अलिक हाम्रो हाइट अनुसार अब सुत्ने यसरी सुतिन्छ। यो
टाउकोलाई तल, कम्मरलाई हिपलाई माथि बनाएर सुतिन्छ र यो एनएसमा लगाइन्छ र यो पानी गएको आफूलाई थाहा हुन्छ, देखिन्छ। यो अन्तिमसम्म पानीको अन्तिम भागसम्म गएपछि अनि आफूले यसलाई डिस्ट्र्याक्ट छुट्याउन सकिन्छ र छुट्याउँदाखेरि पाइपमा अथवा यो क्याथेटरमा यसरी ब्रेक गरेर हामीले एनएसबाट पानी निकाल्न सक्छ। एकछिनपछि हाम्रो पेटमा गुडगुडाउन सुरु गर्छ अनि उठेर दायाँ बायाँ यसरी हलचल गरेर अथवा योगाको पोस्चरहरू गरेर अथवा अलिकति वाक गरेर भएपछि एकछिनमा तपाईँलाई टोइलेट यस्तो खतराको टोइलेट लाग्छ कि बाढी पहिरो आएको जस्तो, साउने भेल बगेको जस्तो, त्यसरी कटङ गुडुङ सबै झर्छ। यो एकदम रमाइलो प्रकारको थेरापी पनि हो, एनिमा थेरापी। भाँडाको तल्लो भागमा रहेको पाल एउटा पाइप, एक मिटरको पाइप हुन्छ, त्यसबाट त्यो पानी आफू रहने ठाउँभन्दा अलिकति माथि राखेर सामान्य धेरै गरिरहेको चाहिँ अब कुनै हस्पिटल, प्राकृतिक हस्पिटल, इन्टिग्रेटेड हस्पिटल, डेस्टिनेसन डिटक्स डेस्टिनेसन टाइपको स्पा, डे स्पा, कन्ट्री साइडमा हुने रिसोर्टहरूमा चाहिँ यसको प्रयोग त्यसरी गरिएको हुन्छ। त्यहाँ नै फिक्स राखिदिएको हुन्छ, त्यहाँका असिस्टेन्टहरूले, त्यहाँका सहयोगीहरूले त्यो सहयोग गरिदिन्छन्। आफ्नै ठाउँमा एनिमा गर्न, आफ्नै बस्ने, सुत्ने, आफ्नै रहने ठाउँमा चाहिँ यो एनिमा थेरापी गर्न सकिन्छ, सहज छ। त्यो एक मिटर तारबाट त्यो भाँडाबाट जुन आउँछ पानी त्यो चाहिँ एक फिटको क्याथेटरमा जान्छ र त्यो एक फिटको क्याथेटर फेरि हाम्रो एनएसमा लगाएपछि त्यो पात्रबाट, त्यो पटबाट पानी गएको हामी आफैलाई थाहा हुन्छ। अनि गइसकेपछि त्यो सामान्य 5-7 मिनटमा यो विधि सक्न सक्छौँ। यो सहज तरिका हो। यो भाँडोलाई अलिकति आफू सुत्ने बस्ने ठाउँभन्दा अलिक अग्लो ठाउँमा राखेर, देख्ने ठाउँमा राखेर, आफ्नो सहज रूपले उतार्नु तरिकाले पल्टेर हाम्रो एनएसबाट यो करिब 2-2.5 इन्चभित्र घुसाइसकेपछि त्यो पानी आफैले घटेको थाहा हुन्छ र आफैले यो हातलाई क्लक वाइज, एन्टी क्लक वाइज यसरी मसारेर घुमाएर त्यो पानी हेर्दा हेर्दै हामीले के देख्छौँ, पानी घटेको देख्छौँ। अनि घट्दै गएर लगभग त्यो 3-4 मिनटमा त्यो 1 लिटर पानी हाम्रो ठुलो आन्द्रामा पसिसकेको हुन्छ। त्यसपछि हामी आफैलाई थाहा हुन्छ, अब सकिसकेपछि भाँडाको त्यो पानी सकिएपछि क्याथेटरबाट पुनः त्यो भाँडामा नफर्कोस् भनेर क्याथेटरलाई अथवा त्यो पाइपलाई हामी अलिकति दोब्र्याउँछौँ, दोहोऱ्याएर बिस्तारै एनएसबाट बाहिर निकाल्छौँ र त्यो हटाउँछौँ र त्यो सफा गरी राख्छौँ अथवा त्यसलाई सफाइको प्रोसेसमा अगाडि बढ्छ। र यो प्रक्रिया चाहिँ भइसकेपछि हाम्रो पेटमा 1 लिटर पानी एनिमाबाट ठुलो आन्द्रामा गइसकेपछि हामी यसो उठेर टहलिन्छौँ, यताउति गर्छौँ, पेटलाई यसो मसार्छौँ अनि लामो लामो सास फेर्छौँ, सहज हुन्छौँ। यत्तिकैमा 1-2 मिनटमा हामीलाई अब टोइलेट जानुको लागि एकदम हतारो भइसकेको हुन्छ, एकदम त्यो छेरपट्टि लाग्ने पुरा त्यहाँबाट बर्खाको भेल जस्तो, बाढी जस्तो उर्लन खोजेको महसुस हुन्छ र हामी त्यो टोइलेटमा बस्न जानको लागि तयार हुनुपर्छ। त्यो भइसकेपछि अलिक टाढो तपाईँ जानुभयो भने समस्या पनि हुनसक्छ, त्यहाँ बिचबाटमै त्यो खुस्किने समस्या पनि हुनसक्छ। त्यो भएर हामीले एकदम होस गर्नुपर्छ, अब 1-2 मिनटमा त्यो डायरिया हुनको लागि तयार छ, अब हाम्रो पेटको ठुलो आन्द्राको पानी निस्किनको लागि तयार छ। एनिमा थेरापी अप्नाउने पेटको ठुलो आन्द्राको जति 4 फिटको हाम्रो जुन ठुलो आन्द्रा छ, त्यो आन्द्रामा पुरा सफाइ काम जति सक्दो यसलाई हामीले मालिस गर्न सकिने अथवा हिँडेर अलिकति शरीरलाई ट्विस्ट गरेर पटार्ने, मनार्ने विभिन्न पोस्चरहरू पनि गर्न सक्छौँ। तर तयार के हुनुपर्छ भने, होस के गर्नुपर्छ भने, अब 1-1.5 मिनटभन्दा धेरै लामो दुरी टोइलेट गर्नु हुँदैन, किनभने त्यो चुहिने सम्भावना बढी हुन्छ, त्यो कन्ट्रोल गर्न नसक्ने, किनभने त्यो भित्रको आन्द्राभित्रको जति पनि फोहोर मैलाहरू एकैचोटि बाहिर निक्लिनेवाला छ। त्यो भएर यो रमाइलो एउटा प्रक्रिया पनि छ जसले ठुलो आन्द्राको यो सबै विकारहरूलाई, सुरु सुरुमा त कालो मैलो लेउहरू सब बाहिर गएको आफूले देखिन्छ, त्यो नपचेको कुराहरू सब कात्रा हुद्रुक निस्केको हामी देख्छौँ। त्यसरी ठुलो आन्द्रा यसरी सफा भइसकेपछि के हुने भयो,
हाम्रो पायल्स फिस्टुला फिसर जस्तो विभिन्न ठुला आन्द्रामा हुने समस्याहरू समाधान हुने नै भए त्यति मात्रै होइन ठुला आन्द्रामा स्वास्थ्य रहँदा पाचन प्रणालीको समग्र त्यो ट्र्याक नै स्वस्थ हुने भयो जसले गर्दा अल्सर क्यान्सर विभिन्न यो पाचन प्रक्रिया सम्बन्धी समस्याहरूलाई जाति बनाउनुको लागि स्वस्थ बनाउनुको लागि सहायता मिल्ने भयो बिहान केही नखाई यसरी पेट सफा गर्ने थेरापी भने चाहिँ यो उपयुक्त समय चाहिँ बिहान हो महिनामा यो दुईपटक अथवा एकपटक गर्दाखेरि सामान्य रूपले सहज मानिन्छ र यसलाई प्रभावकारी मानिन्छ आवश्यकता अनुसार शरीरको कति आफूलाई सहज छ असहज छ त्यो अनुसार पनि गर्न सकिन्छ कसै कसैले तामा हप्ता दिनमा दुईपटक तिनपटक पनि गर्ने गर्छन् अब त्यो शरीरको साह्रै विकराल अवस्था अथवा क्रोनिक समस्याहरू छ भने दिन बिराएर पनि गर्न सकिन्छ पेट सफाई गर्ने विधि यो जति पनि एनिमा थेरापी गरिसकेपछि यो विधि सुरु सुरुमा कुनै जानकार कुनै थेरापिस्ट अथवा प्राकृतिक चिकित्सक जसले यसको बारेमा जान्छ उसकोबाट सिक्न सकिन्छ पछि यो आफै सेल्फ एक्लै पनि गर्न सकिन्छ र गर्ने यी विधिहरू प्रक्रियाहरू हामीले पुरा गरिसकेपछि खाने तरिका चाहिँ के छ भने एक घन्टा अगाडि र एक घन्टा पछाडि चाहिँ खानेकुराहरू अलिकति व्यवस्थापन गर्नुपर्छ र सुरुमै ठुलो हेभी खाना लन्च डिनर पछि यो गर्न उपयुक्त हुँदैन यो राम्रो हुँदैन विशेष गरी खाली पेट बिहानको समय अति उपयुक्त हुन्छ र खानु एनिमा गर्नुभन्दा एक घन्टा अगाडि र एक घन्टा पछाडि ठोस खाना नखानु राम्रो कागती पानी मह पानी जिन्जर पानी अथवा कुनै ग्रिन टी अथवा जडीबुटी कफी यस्ता खाँदाखेरि सहज भइरहेको हुन्छ र एनिमा गर्दाखेरि पनि सहज हुन्छ र ठुलो आन्द्रा सफाइको लागि महत्त्वपूर्ण प्रभावकारी भूमिका त्यसले खेल्न सक्छ यस्ता थेरापी गर्दाखेरि यो कुरा चाहिँ याद गर्नुपर्छ होइन भने खाना खाइरहेको आफूले जुन बेला पाए त्यही बेला जुन बेला मन लाग्यो त्यही बेला गर्दाखेरि त्यति फाइदा नहुन सक्छ त्यति प्रभावकारी यो थेरापीको बेनिफिट नहुन सक्छ त्यो भएर यो सहज विधि हो हाइड्रोथेरापी अन्तर्गत एनिमा थेरापी घर घरमा आफ्नो अफिसमा पनि अथवा कुनै क्लबमा अथवा कुनै रिसोर्टमा होटलमा सबै ठाउँमा यो गर्न सकिन्छ विशेष गरी युरोपतिरका प्राय पुराना बुढापाकाहरूले लामो यात्रा गर्नु छ भने बिहान एनिमा गरेर निक्लिन्छन् ताकि समूहमा हिँड्दाखेरि हरेक ठाउँमा यो दिसापिसाब गर्ने ठाउँहरू नपाउन् किनभने कतिपय हाइवेहरूमा एउटै हाइवेमा चाहे 3 घन्टा 4 घन्टा चाहिँ यसरी लङ टुर गर्नु पर्दाखेरि चाहिँ दिसा गर्ने पिसाब गर्ने समस्याहरू हुने भएकोले त्यो कम होस् बिच बाटोमा दिसा पिसाब नलागोस् भनेर प्रयोग गरिने एनिमा थेरापी हो विशेष यो मिश्रको सभ्यतादेखि नै सुरु भएको देखिन्छ यो एनिमा थेरापी विशेष गरी पूर्वीय यो मेडिबल जुन इरा सुरु हुन्छ जब यो चाइनिज यो परम्परा आयुर्वेद परम्परा विभिन्न यो परम्परागत सोसाइटीमा पनि यसको सुरुदेखि नै प्रयोग भएको देखिन्छ यो सामान्य विधि भएको भएर पनि यसलाई त्यति हाइलाइट गरिएको देखिँदैन तर यो आफ्नै घरमा कोठामा बाथरुममा हरेक ठाउँमा गर्न मिल्ने यो ठुलो आन्द्रा पेट सफा गर्ने सजिलो सहज विधि एनिमा थेरापी हाइड्रोथेरापीको यो एउटा अङ्ग हो र हाइड्रोथेरापीको ठुलो क्षेत्र छ हाइड्रोथेरापीले हरेक प्रकारको समस्यालाई समाधान गर्नको लागि विभिन्न अध्ययन अनुसन्धानहरू भएको ठुल्ठुला किताबहरू हामी पढ्न पाउँछौँ ठुल्ठुला युनिभर्सिटीमा यसको अध्ययन अध्यापन हुन्छ तर हामीले सानो आफ्नै घरमा बस्ने आफ्नै जो स्वास्थ्यको लागि हामी अलिकति सोच्यौँ भने आफ्नै ठाउँमा आफ्नै वरिपरि सराउन्डिङ्समा नै त्यसको उपयोग गरेर त्यसको प्रयोग गरेर हामी स्वस्थ हुने एउटा सानो थेरापी एनिमा थेरापी हाइड्रोथेरापीको एउटा अङ्ग हो यो थेरापीलाई सहज रूपले प्रयोग गरौँ यसलाई प्रयोग गरेर हेर्नुहोस् मात्रै तपाईँ त्यत्तिकै तपाईँलाई थाहा हुन्छ कि त्यो एउटा सामान्य कुरो हो तर ठुलो फाइदाहरू ठुलो जोखिमहरूलाई यसले न्यूनीकरण गर्न सक्छ र पेट सफा हुने बित्तिकै साँच्चै रोग भाग्ने भयो रोग नआउने भयो एउटा तपाईँलाई जानकारी गराउँ
जस्तो हामी हाम्रो टेबल चाहिँ सफा राखेन भने के हुन्छ, झिँगा किरा फट्याङ्ग्रा विभिन्न किट पतङ्गहरू आएर फोहोर गर्छ, त्यहीँ हग्छ त्यहीँ गर्छ त्यहीँ सबै कुरा। तर त्यो टेबललाई राम्ररी सफा गरिदियो भने त्यहाँ किरा फट्याङ्ग्रा पनि आउँदैन, त्यहाँ झिँगा त्यहाँ कुनै मच्छरहरू केही पनि आउँदैन। त्यस्तै हाम्रो पेटमा विभिन्न प्रकारको हामीले खाने नखाने कुरा खाएर फोहोर गराएछ भने यहाँ के हुने भयो, धेरै प्रकारको समस्याहरू आउने भयो, धेरै प्रकारको रोग लाग्ने। अहिले हरेक ठाउँमा तपाईँ चेक जाँच गराउन जानुहुन्छ, त्यहाँ रोगको केही न केही समस्याको बारेमा केही न केही सिम्टमहरू केही न केही त्यो समस्याको केस इन्डिकेट गरिदिएको हुन्छ। तर पेट तपाईँले सफा राख्नुहोस्, जसरी टेबल सफा राखिन्छ, हाम्रो अफिस सफा राख्छौँ, हाम्रो किचन सफा राख्छौँ, त्यसरी पेट सफा हुनु भनेको आउने अरू आक्रमण ब्याक्टेरिया भाइरसबाट पनि बस्नु हो र भएकोलाई पनि त्यसबाट निको हुनु हो, सहज हुनु, रोग भगाउनु हो। त्यसै गरी कुरा सामान्य हो एनिमा थेरापी हाइड्रोथेरापी, तर यसबाट फाइदा चाहिँ यसको जानकारीबाट यसको उचित प्रयोग विधिबाट प्रभावकारी फाइदा हुने कुराको बारेमा आजलाई यति नै राखौँ। अर्को श्रृङ्खलामा अझै नयाँ विषयवस्तुसहित फेरि भेटौँला। गुड बाई, थ्याङ्क यू सो मच।